किराँत राय याखा को थिंक टैंक के रूप में गठित किराँत राय राज्य परिषद का साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। त्यो गोष्ठीको आयोजना गरी एउटा नेपालको राष्ट्रलाई छेक्ने एउटा महत्त्वपूर्ण सांस्कृतिक समूहको पहिचानको खोजमा बहस गर्ने विमर्श गर्ने जुन गोष्ठी आयोजना गर्नुभएको छ त्यो धेरै सान्दर्भिक छ। त्यसैले साथीहरूलाई म हार्दिक धन्यवाद र बधाई पनि दिन्छु। मैले यो गोष्ठीको समग्र कार्यक्रम प्रेसमा छलफल हुने विषयहरूलाई विषयहरू धेरै धेरै सान्दर्भिक छ। वास्तवमा नेपाल भनेको विभिन्न सांस्कृतिक समूहका प्रयत्नबाट बनेको र त्यो सांस्कृतिक समूहका बिचको सद्भावबाट सुदृढ रहेको राष्ट्र हो र आज पनि र भोलि पनि यी हाम्रा राष्ट्रका महत्त्वपूर्ण घटक सांस्कृतिक विभिन्न सांस्कृतिक समूहहरू छन्। तिनीहरू अन्तर्गत भाषा संस्कृति छ त ती सबको बिचको सद्भाव र ती सबका बिचको सद्भावले हुने सबैको विकासबाट नेपाल सुदृढ रहन्छ, नेपाली संस्कृति सुदृढ रहन्छ, नेपाल राष्ट्र सबल हुन्छ। त त्यो सबलताका निमित्त हाम्रा जो महत्त्वपूर्ण सांस्कृतिक समुदायहरू छ त्यो समुदायको बारेमा समुदायका सरकारवालाले र समुदायसँग बाहिर रहेका पनि नेपालीहरूले विशेष प्रकारले अध्ययन अनुसन्धान गर्ने, छलफल विमर्श गर्ने र आफ्नो पहिचान स्थापित गर्ने अत्यन्तै महत्त्वपूर्ण काम। त यो कामका निमित्त के विभिन्न हाम्रा सांस्कृतिक समुदायहरू सक्रिय रहनुपर्छ। पहिलो सरकार उहाँहरूकै हो र दोस्रो सरकार गैर समुदायका नेपालीहरू हो, किनभने यो कुनै एउटा जाति समूहको पहिचानको मात्र अन्वेषण गर्ने कुरा होइन, यो समग्र नेपालको राष्ट्रको पहिचानको घटक समुदाय भएको हुनाले त्यसको पहिचान खोज्ने कुरा हो र पहिचानको क्रममा हाम्रो अवस्था पनि बुझ्नुपर्छ कि अहिलेसम्म हाम्रा जो इतिहासहरू छ, हाम्रा सांस्कृतिक बारेमा भएका चर्चा परिचर्चाहरू छ, धेरै चिजहरू ओरल ट्रेडिसनमा मौखिक परम्परामा आधारित छ र धेरै चिजहरू अध्ययन अनुसन्धानमा स्थापित पनि छ र त्यो अध्ययन अनुसन्धानका देशी विदेशी समुदायका र गैर समुदायका मान्छेले गरेका छन् र ती एउटा अध्ययताको निष्कर्ष हो। त्यो निष्कर्षको बिचमा अन्तर अध्ययताका बिचमा विमर्श पनि हुनुपर्छ, तब मात्र सत्य कुरा निस्किन्छ। र त्यसैले कि एउटा कुनै अध्ययताले एक प्रकारले आफ्नो सेन्टेसिस दियो, आफ्नो विचार दियो, धेरै कुरा गरेर र त्यसमा विमर्श हुनुपर्छ, राम्रो र सही र वैज्ञानिक आधार र पृष्ठभूमि भएको कुरालाई सबैले स्वीकार गर्नुपर्छ। त्यसो गर्दा हामीले आफूलाई चिन्छौँ, आफूले अरूलाई चिनाउन सक्छौँ। तर जहाँसम्म किराँत सांस्कृतिक समुदायको कुरा हो कि किराँत सांस्कृतिक समुदाय नेपालको लामो दीर्घ परम्परा भएको नेपाली सभ्यताको लागि परिभाषित गर्ने नेपाली भाषा संस्कृति नेपालका भाषा र संस्कृति मार्फत एउटा लामो परम्परा रहेको समृद्धिशाली सांस्कृतिक समुदाय हो। त्यस समुदाय अन्तर्गत विभिन्न भाषाहरू छन्, विभिन्न सांस्कृतिक मान्यताहरू छन् र ती सबैको संश्लेषणबाट जोडिएर यो नेपाल राष्ट्रको संस्कृतिसँग पुग्दछ। त्यसैले त्यससँग सम्बन्धित कुराहरू जुन छन् अहिले ओरल ट्रेडिसनमा भोगिरहेका अलिकति सर्वमान्य हुन नसकेका त त्यस्ता कुराहरूलाई बौद्धिक विमर्शद्वारा नै टुङ्ग्याउनुपर्छ र यो बौद्धिक विमर्शको उठान गर्ने काम चाहिँ तत्समुदायका व्यक्तिको पनि हो। यसको अर्थ यो होइन कि किराँत समुदाय
को अध्ययन अनुसंधान अहिलेसम्म किराँत समुदायकै दायित्व भित्र छ त्यो होइन गैर किराँतहरूले पनि प्रशस्त अध्ययन अनुसन्धान यस क्षेत्रमा गरेका छन् र आफ्ना निष्कर्षहरू दिएका छन् र विदेशीहरूले नेपालदेखि बाहिरका विदेशीहरूले पनि अध्ययन अनुसन्धान गरेका छन् तिनीहरूलाई सारमा दिएर सरोकारवाला विद्वानहरू विशेष गरी किराँत प्रज्ञा परिषदमा सङ्गठित भएका साथीहरू त्यस क्षेत्रमा धेरै लगनशील हुनुहुन्छ अध्ययनशील हुनुहुन्छ उहाँहरूका धेरै अध्ययनहरूलाई मैले हेरेको छु बुझेको छु ती सबैलाई लिएर त्यसको प्रामाणिकतालाई स्थापित गर्न छलफलको आवश्यकता छ र त्यो छलफललाई महसुस गरेर यो किराँत राजनीतिक गोष्ठी आयोजना गरेको देखिन्छ र यसमा धेरै यस्ता कुराहरू छन् त्यहाँ कुरामा प्रस्तुत गर्ने केही गैर किराँत किराँत समूहका विद्वानहरू पनि हुनुहुन्छ र सबैले यस हरेक विषयमा हरेक यो राजनीतिक सामाजिक शास्त्र भाषिक सांस्कृतिक ललित कला र नृत्य गायन कला आदि सम्बन्धमा त्यहाँ किराँतको फाउन्डेसनमा किराँत संस्कृतिको फाउन्डेसनमा ती चिजहरू कसरी विकसित हुँदैछन् भन्ने कुराको विमर्श चलाउने चाहिँ यो महत्त्वपूर्ण प्राज्ञिक कार्यक्रम हो सम्भवतः मलाई लाग्छ कि नेपालको प्राज्ञिक जगतमा यस प्रकारको एउटा जाति समूहलाई केन्द्र गरेर त्यस समूहका हरेक बहुविषयक विषयमा चर्चा गरेर आयोजना गरिएको गोष्ठी यो पहिलो गोष्ठी हो र त्यस कारणले गर्दा पनि मैले पहिला सुरुमै किराँत प्राज्ञ परिषदका साथीहरूलाई धन्यवाद दिएको हुँ र यो वास्तवमा यस्ता चिजहरूको सरोकारवालाले नै राख्नुपर्छ त्यो प्रामाणिक हुन्छ र त्यसबाट आएका सूचना अरू अध्ययनको आधारमा बोल्ने गैर जाति समूहका व्यक्तिबाट आएका भन्दा अधिक प्रामाणिक हुन्छ त्यसैले यो गोष्ठी जो छ त गोष्ठीले नेपालको सन्दर्भमा किराँत समूह किराँत सांस्कृतिक समूहबाट अहिलेसम्म पुर्याएको नेपाललाई एउटा सुगठित सबल राष्ट्रको रूपमा पुर्याउने गरेका प्रयत्नका अतिरिक्त यस गोष्ठीको निष्कर्षले अरू महत्त्वपूर्ण योगदान दिने छ भन्ने लाग्छ र म सचेत छु कार्यक्रमका आयोजकहरूको समयको सीमा मैले 12 बजीमा यहाँले यो गोष्ठी यो सत्र समापन गरेर अर्को सत्र सुरु गर्नुपर्नेछ त्यसैले म अरू ज्यादा भन्न चाहन्न म के भन्न चाहन्छु भने कि यहाँ यो छलफल गरेर निस्किएका कार्यपत्र र त्यसबाट आएका निष्कर्षहरू छन् ती प्रकाशित हुन् र प्रकाशित भएपछि गैर किराँती समूहमा पनि पुगुन् हामीले अहिले आफ्नो समूहको पहिचान त चिन्नु नै पर्छ आफ्नो इतिहास र पृष्ठभूमि त बुझ्नै पर्छ र त्यतिले मात्र पुग्दैन र त्यो चिज अरूलाई पनि चिनाउनुपर्छ र अरू समूहले पनि आफ्ना समूहका कुरा गरेर मात्र हुँदैन समग्रमा त हामी सबै एक हौँ त्यसले एकले अर्कालाई राम्ररी नचिनिकन एकले अर्काप्रति सद्भाव व्यक्त नगरिकन समुचित विकास हुन सक्दैन हामीले चाहेको एकता हुन सक्दैन त्यसैले त्यस कारणले त यो गोष्ठीमा आएका निष्कर्षहरू प्रकाशित हुन् प्रकाशित भएपछि राष्ट्रमा अझ अरू समूहको पहिचानको खोजका निमित्त पनि त्यो समूहका मान्छेहरूलाई प्रेरित गर्छ र नेपाल त्यो समूहदेखि बाहिरका प्राज्ञिक व्यक्तिहरूलाई पनि प्रेरित गर्छ त्यस हामीले गर्नुपर्ने क्षेत्र यो रहेछ भन्ने प्रयोग गर्छ भन्ने सम्झ र विषय नै यो प्रकाशित हुने नै छ भन्ने लाग्छ जहाँसम्म प्रज्ञा प्रतिष्ठानको कुरा छ हामी प्राय नेपालको बहुलतालाई सम्बोधन गर्दै नेपालको बहुलतालाई बाका बिचमा रहेको त्यो एकता छ सद्भाव छ त्यसलाई सुगठित हुने किसिमले हरेक जाति हरेक समूह हरेक सांस्कृतिक समूहका कुराहरूमा अध्ययन अनुसन्धान गर्दै कि एउटा समग्रमा एउटा नयाँ नेपालको राष्ट्रिय छवि सांस्कृतिक छवि निर्माण गर्न लागेका छौँ त्यही अन्तर्गत हाम्रा कार्यक्रमहरू पनि लक्षित हुन्छन् त्यस अर्थमा कि यो किराँत प्राज्ञ परिषद हाम्रो एउटा
सहकार्य गर्ने संस्था हो, साझेदार संस्था हो भन्ने मान्छ। र कतिपय कुराहरू अघि हाम्रो कुलपतिले भन्नुभयो कि कतिपय कुराहरूमा हामी सहकार्यमा पनि कामहरू गर्न सक्छौँ, त्यस्तो प्राविधिक छलफलका कुरामा, सृजनाका कुरामा, र जस्तो हामीले आफै पनि गर्दैछौँ आफ्नो स्वरूपले, र फेरि पनि छलफलबाट महत्त्वपूर्ण कुराहरू सहकार्यमा गर्न सक्छौँ। भर्खरै सायद यो विमोचित भइसक्यो होला कि आठवर्या राईको किराँतको चाहिँ एउटा दाई राम्रो भाषिक र सांस्कृतिक चर्चा भएको महत्त्वपूर्ण किताब, यही प्रज्ञा प्रतिष्ठानले अध्ययन अनुसन्धान गरेर प्राध्यापक डाक्टर टङ्करा पण्डितले सार्वजनिक गरिसक्नु भएको छ, सम्भवतः सार्वजनिक भइसक्यो, बजारमा आइसकेको छ। त यस्ता चिजहरू एक्लै गरेर, एक्लै गर्ने कामहरू पनि छन् तर एक्लै गरेर सम्भव नहुने काम पनि छ। र त्यसैले एक्लै गर्ने कामहरूलाई हामीले आफ्नो किसिमले आफ्नो समूहलाई परिचालित गरेर पनि काम गरौँ, र साझा रूपमा काम गर्नुपर्ने एक्लै अर्काको सहयोग लिने क्रममा कि हामी प्रज्ञा प्रतिष्ठान यहाँहरूसँग सहकार्य गर्न एकदमै तत्पर छौँ। हाम्रो एउटा संस्कृति पनि हो कि नयाँ संरचनामा आदरणीय मैयागी दाईको नेतृत्वमा प्रज्ञा प्रतिष्ठान गठन भएदेखि नै नेपालको बहुलतालाई कसरी सम्बोधन गर्छ, त्यसको साझा स्थल यो नेपाल एकेडमीलाई कसरी बनाउने भन्ने कुरामा निर्देशित भएर हामीले एउटा एक प्रकारको सहकारीको संस्कृति विकास गरेका छौँ। त्यो संस्कृतिले निरन्तरता पाउँदै जान्छ। त्यसैले साथीहरू कि भोलिका दिन हाम्रा ज्यादा छन् र सहकार्यका लागि अरू केही भए सम्झनु नै छ, र यो ज्यादै महत्त्वपूर्ण गोष्ठी, यो नेपालको प्राकृतिक इतिहासमा एक समुदायले यति गहन विषयमा छलफल गर्न दुई दिने यो सम्मेलन गरेको, गोष्ठी गरेको, विमर्श गरेको यो पहिलो हो भन्ने मैले अघि पनि भने मेरो जानकारीमा रहेछन्। र त्यस हुनाले यो गोष्ठीकोले समग्र नेपाल सांस्कृतिक पुनर्व्याख्या गर्नका निमित्त र सांस्कृतिक रूपमा एउटा नेपाल राष्ट्रको राष्ट्रिय संस्कृतिलाई परिभाषित गर्नका निमित्त गोष्ठी सफल हुनेछ। गोष्ठीको सफलताको कामना गर्दै यहाँहरूको आमन्त्रणमा आएर केही शब्द बोल्ने मैले मौका पाएँ, त्यस कारण त आयोजकलाई म आभार व्यक्त गर्दै धन्यवाद दिँदै आफ्नो मन्त्रीबाट ल्याउँछु। धन्यवाद।